महालक्ष्मी नगरपालिका धनकुटाको उत्तरी भेगमा रहेको सुन्दर नगरी हो। नगरको मध्य भागबाट बग्ने लक्ष्मी खोला र दक्षिणी सिमाना भई बग्ने महामाया खोलाको नामबाट नगरपालिकाको नामकरण गरिएको छ। महालक्ष्मी नगरपालिकाको घरधुरी सर्वेक्षण 2076 अनुसार यहाँको जनसङ्ख्या 26,535 रहेको छ। यसमध्ये पुरुषको जनसङ्ख्या 13,589 र महिलाको जनसङ्ख्या 12,946 रहेको छ। 126.3 वर्ग किलोमिटर क्षेत्रफल रहेको नगरको जनघनत्व 197 जना प्रति वर्ग किलोमिटर रहेको छ। 9वटा वडामा विभाजन भएको यो नगरको प्रशासनिक केन्द्र जितपुर बजार हो। स्थानीय कच्चा पदार्थमा आधारित घरेलु उद्यम, पशुपालन र दूध उत्पादनका साथै तरकारी, जडीबुटी, जलस्रोत र धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटन प्रशस्त सम्भावना भएको नगर हो महालक्ष्मी। कृषि उत्पादन, धार्मिक र सांस्कृतिक अन्तर्गुलन, शैक्षिक तथा पर्यटनका प्रचुर सम्भावना बोकेको यो चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 8 हो। नगरपालिकाले गरेको स्थलगत घरधुरी सर्वेक्षण 2076 अनुसार यो वडाको जनसङ्ख्या 2414 रहेको छ, जसमा पुरुष 1219 र महिला 1195 रहेको छ। साबिक अर्खौले जितपुर गाविसका वडा नम्बर 8 र 9 तथा मूर्तिढुङ्गा गाविसको वडा नम्बर 1, 6 र 9 लाई मिलाएर बनाइएको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 को क्षेत्रफल 8.31 वर्ग किलोमिटर रहेको छ। यहाँ मिश्रित समुदायको बसोबास रहेको छ। जात, धर्म र परम्परा अनुसार वेशभूषा र संस्कृतिले यहाँको विविधतायुक्त रहनसहन झल्काउँछ। 3वटा मुख्य बजार निगाले, नेताचोक र देउराली यस वडामा रहेका छन्। महालक्ष्मी नगरपालिका वडा नम्बर 8 कृषि उपज उत्पादन र निर्यातमा नगरपालिकाको नै अब्बल क्षेत्रको रूपमा चिनिन्छ। कृषि व्यवसायीकरण गरी ग्रामीण किसानको जीवनस्तर माथि उकास्न यस वडाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। उत्पादकत्व वृद्धि र खाद्य तथा पोषण सुरक्षा वडाको मुख्य प्राथमिकता हो। हामी निर्वाचित भएर आउँदाखेरि भर्खरको संरचना हामी आएर सेवा जनतालाई कहाँबाट दिने ती ठाउँहरू पनि थिएनन्। हामीले आएर अर्काको घरमा थोत्रा घरहरूलाई स्याहारेर हामीले सेवा दिन सुरु गऱ्यौँ र हामी आएको अवस्थामा कहीँ पनि बाटोघाटो, शिक्षा, स्वास्थ्य सबै दर्दनाक अवस्थामा थियो र त्यसलाई हामीले क्रमिक रूपमा सुधार गर्दै शिक्षा, स्वास्थ्य, खानेपानी हामीले क्रमिक रूपमा योजनाबद्ध ढङ्गले हामीले काम सुरु गऱ्यौँ। अहिले 8 नम्बरका जनताहरूलाई वार्डसम्म आउन सक्ने गरीका बाटा, गोरेटो मात्रै हुनेहरूलाई स्तर उन्नति गरेर ग्राभेलसम्मको बाटाहरू बनाएका छौँ। जहाँ ट्र्याक थिएन त्यहाँ ट्र्याक ओपनिङ गरेको छौँ। अहिले वार्डसम्म आउन बर्खा सबै समय चल्न सक्ने अवस्था छैन, तर हिउँदमा हाम्रो टोलसम्म, घरसम्म जाने बाटाहरू बनेको छन्। प्रमुख नगदे बालीका रूपमा यस वडामा अलैँची खेतीको प्रचुर सम्भावना मात्र होइन, अलैँची पकेट क्षेत्रको रूपमा स्थापना भए आर्थिक अवस्था निकै अब्बल हुने वडा कार्यालयले
जनाएको छ। यस ओडामा बन्दाकोपी, काउली, गाजर, मुला, अदुवा, टमाटर, खोर्सानी आदि उत्पादन हुन्छ। त्यस्तै यस ओडाका बासिन्दा खाद्यान्न, पशुपालन तथा फलफूल खेतीतर्फ आकर्षित भएका छन्। यो ओडाका किसान पशुपालन र नगदे बालीतर्फ पनि आकर्षित भएका छन्। यस ओडाका निर्वाहमा अल्झेका पशुपालक किसान व्यावसायिक बन्दै गएका छन्। यो ओडाका बासिन्दाले व्यावसायिक रूपमा बङ्गुर फार्म, बाख्रा फार्म र गाई भैँसी फार्म तथा कुखुरा व्यवसाय सञ्चालन गरेका छन्। यसबाट उनीहरूले आफ्नो जीविकोपार्जन चलाएका छन्। यस ओडामा व्यावसायिक पशुपालन फर्म, दुग्धजन्य प्रशोधन केन्द्रहरूले यस क्षेत्रका किसानको आय स्तरमा वृद्धि गरेको छ। सहयोग चाहिँ अब ठिकै पाइरहेछ होइन। अब अझै गर्नुहुन्छ भनेर आश लागिरहेछ। अब हेर्दै जाउँ, अब यहाँदेखि त अब ठिकै नै छ। ओडाले अलिकति हाम्रो नगरपालिकाले पोहोरको साल 50,000 पैसा दिएको थियो। मैले घाँस चाहिँ 20 माउ गाई पाल्ने भनेर त्यो अनुसारले लगाएर छु। मेरो यता महालक्ष्मी नगरपालिका ओडा नम्बर 8 पर्यटकीय हिसाबले पनि सम्भावना बोकेको ओडाको रूपमा परिचित छ। यस ओडामा त्यस्ता सम्भावना बोकेका पर्यटकीय स्थलहरू छन् जसलाई प्रचार प्रसार गर्न सके ओडाको मात्र होइन, समग्र नगरपालिका र जिल्लाकै पर्यटन हबको रूपमा विकास गर्न सकिन्छ। महालक्ष्मी नगरपालिका ओडा नम्बर 8 को चित्रे बजारमा रहेको यो काली पोखरी हो। प्राचीन यस पोखरीलाई नगरपालिका र ओडाले अहिले मिनी पार्क सहित 70 मिटर लम्बाई र 30 मिटर चौडाई विस्तार गरी बोटिङको व्यवस्था मिलाएको छ। यस पोखरी छेउमा रहेको पटेकको डाँडाबाट तराईको समथर भूमि समेत देखिने साथै वरिपरि देखिने हिमाल तथा पहाडहरूले सुनमा सुगन्ध थपेका छन्। आन्तरिक र बाह्य पर्यटनका लागि आकर्षक गन्तव्य बन्ने प्रशस्त सम्भावना बोकेको यो काली पोखरी तथा पटेक डाँडालाई अझ आकर्षक बनाउन ओडाले गृह कार्य गरिरहेको छ। धनकुटाको महालक्ष्मी नगरपालिका ओडा नम्बर 8 लक्ष्मी खोलामा रहेको यो आकर्षक प्राकृतिक झरना लक्ष्मी झरना हो। आन्तरिक र बाह्य पर्यटकका लागि आकर्षक गन्तव्य बन्ने प्रशस्त सम्भावना भएको यो झरना करिब 70 मिटर भन्दा अग्लो रहेको स्थानीयको भनाइ छ। यद्यपि यसको उचाइबारे आधिकारिक अध्ययन भने भइसकेको छैन। झरना प्रवर्धन गरी पर्यटक आकर्षित गर्न ओडा कार्यालयले गृह कार्य थालेको छ। यो झरनासम्म जान आउन पहुँच मार्ग निर्माण र पर्यटकीय संरचना व्यवस्थित गर्ने काम भइरहेको छ। झरना भएको स्थानमा होटल र लजको सुविधा नभए पनि झरना घुम्न आउने पर्यटकको सुविधाका लागि झरना नजिकै रहेको मगर गाउँमा होमस्टेको अवधारणा अघि सारिने ओडाले जनाएको छ। यो झरनालाई व्यवस्थित गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने तथा नगरको पर्यटकीय स्थल बन्ने स्थानीयको भनाइ छ। पटेक हाम्रो काली पोखरी अलिकति स्तर उन्नति पनि सुरु भएको छ। प्रदेशले त्यहाँ 1.5-2 करोड रुपियाँ लगानी पनि भइसकेको छ। अहिले हेर्न निकै मान्छेहरू दर्शकहरू आउने गर्नुभएको छ। त्यहाँ त्यो सम्भावना छ। हामीले त्यस्तै अलि तल अलिकति पानीको मूल पनि सञ्चय हुन्छ भन्ने हिसाबमा पातले पानी भन्ने ठाउँमा पिकनिक स्पोट र त्यहाँ पोखरी निर्माण अहिले काम सुरु भइरहेको छ।
त्यहाँ गर्दैछौँ। त्यहाँ चित्रेको भन्दा काली पोखरी भन्दा पनि अलिकति ठुलो पोखरी हामी निर्माण गर्दैछौँ र त्यसले हाम्रो नगर सिङ्गो नगरको त्यहाँ पिकनिक स्पोट आउने, त्यहाँ हेर्न लायकको ठाउँ बन्नेछ र बाहिरबाट आउने मान्छेहरूलाई पनि यातायातले जोडेको ठाउँ हुनाले अलिक सस्ता होला भनेर हामी त्यसमा अहिले मेरो ध्यान त्यहाँ गएको छ। लक्ष्मी झरनासम्म जाने हामीले बाटो निर्माण गरेको छौँ र 10 मिनट जति हिँड्दाखेरि अहिले ठ्याक्कै लक्ष्मी झरना पुगिन्छ। त्यहाँ पनि फुड ट्र्याकहरू ओपनिङ गरेका छौँ। त्यस्तै ती लक्ष्मी झरनाबाट उता पारिपट्टि 1 नम्बरतिर जोड्ने गरी पनि फुड ट्र्याक निर्माण गरेको छौँ। को लागि हामीले सुरुमै घोषणा पत्रमै समेटेका छौँ। यसलाई अहिले हाम्रो यो फुटमार्गमा आउनको लागि हामीले 5-6 लाख रुपियाँ हामीले सडक निर्माणको लागि खर्च गरिसकेका छौँ र अहिले यहाँसम्म आउने एउटा गोरेटो बाटो बनाएको छौँ। यहाँ झरनादेखि 1 नम्बर जोड्नको लागि फुट ट्र्याक निर्माण गरेका छौँ र यसलाई चाहिँ हामी 8 नम्बरको एउटा गौरवको योजनामा समेटेर लिएर जाने हामीले लक्ष्य बनाएको छौँ। यस्तो छ भन्ने कुरो अब कसैलाई थाहै पनि थिएन। यहाँ त ढाकढार गर्ने मात्र देख्ने हो, अरू कसैले देखाएको थिएन। अहिले बिस्तारै अहिले आएर चाहिँ यहाँनिर अब झरना के अरे हाम्रो यो नगरमा चाहिँ झरना चाहिँ यसो के अरे गर्नुपर्छ भन्ने खालको एउटा त्यस्तै भयो। त्यही भएर चाहिँ अनि कलहरू त्यस्तै भयो। हाम्रो वडा डिस्ट्रिक्टले नि नगरमा कल राखिदिनु भयो। महालक्ष्मी नगरपालिका वडा नम्बर 8 देउरालीमा अवस्थित यो लासा बौद्ध गुम्बा हो। यहाँ 60 घरभन्दा बढी बौद्ध धर्मावलम्बीहरू रहेका छन्। उनीहरूले यो गुम्बामा पूजाआजा गर्छन्। ओडाको लगानीमा यो गुम्बा निर्माण भएसँगै यहाँका स्थानीय बौद्ध धर्मावलम्बीहरू खुसी भएका छन्। हिन्दूहरूको चाहिँ मन्दिर, हामी तामाङ जाति गुरुङ जातिहरूको चाहिँ गुम्बा भनेर बनाउनको लागि एउटा धर्मको लागि। कति घर परिवार हुन्छ यो यसको उपभोक्ता? अहिले चाहिँ 44 घर छौँ। 44 घर। त्यस्तै यो वडामा 4 वटा चर्चहरू रहेका छन्। शान्तिभूमि चर्च, तोपिया चर्च, सियोन मेथोडिस्ट चर्च र इमानुएल चर्चमा यस वडाका क्रिस्चियन धर्मावलम्बीहरूले प्रार्थना गर्ने गरेका छन्। यस वडामा अन्य धर्मावलम्बीहरू पनि छन्। यस वडामा पर्ने पञ्चेश्वर मन्दिर, सिद्धेश्वर मन्दिर, सिंहदेवी थान यस क्षेत्रमा रहेका धार्मिक स्थलहरू हुन्। थुप्रोवटा मन्दिरहरू छन्। ती मन्दिरहरूको स्तर उन्नति हामीले गरिरहेको छौँ। यहाँ सिद्धेश्वर मन्दिर, त्यसलाई हामीले वरिपरि वालहरू दिने व्यवस्था गरिरहेको छौँ। यो वर्षलाई त्यसलाई अझै सिँढी दिएर त्यसलाई निर्माण गर्ने अवस्थामा छ। यहाँ गुम्बा छ, गुम्बाको पनि यही वर्ष हामी आइकन सुरु गरेको गुम्बा यही वर्ष अब ओपनिङ गर्ने उसमा छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 8 को पातले पानी पोखरी तथा वनभोज स्थल अर्को पर्यटकका लागि आकर्षक गन्तव्य बन्ने प्रशस्त सम्भावना भएको यो स्थानमा पर्यटन पूर्वाधारहरू निर्माण गर्ने कार्य भइरहेको छ। यो ठाउँलाई वडाको मात्र नभई नगर र जिल्लाकै उत्कृष्ट पर्यटकीय स्थल बनाउने वडाको योजना छ। वडाले पोखरी वरिपरि रेलिङ सहितको 3 मिटरको बाटो निर्माण, वनभोज स्थल निर्माणका लागि विभिन्न टहरा निर्माण लगायतका कार्य गर्ने वडाको योजना छ।
ओडाले देवी ढुङ्गादेखि आकर्षक सिडी निर्माण गरी पोखरीसम्म पुर्याउने लक्ष्य राखेको छ। यो पोखरीसँगै रहेको पञ्चकन्या देवीथान संरक्षण गरी व्यवस्थित गर्ने कामलाई ओडाले प्राथमिकतामा राखेको छ। पातलेपानी पोखरीदेखि पटेक डाँडासम्म पर्यटन प्रवर्धनका लागि सिडी निर्माण गर्न डिपिआर तयार भइसकेको छ। मौलिक हकले व्यवस्था गरेको नागरिकमा आधारभूत स्वास्थ्य सेवाको पहुँच स्थापित गर्न ओडामा सञ्चालित सरकारी स्वास्थ्य संस्थाहरू प्रतिबद्ध छन्। ओडामा 1 नगर स्वास्थ्य केन्द्र र 2वटा गाउँघर क्लिनिक सञ्चालनमा छन्। शिक्षालाई विकासको प्रमुख आधार स्तम्भ मानिन्छ। ओडावासीको शिक्षाको चाहना र शैक्षिक सुधारका लागि ओडाभित्र सञ्चालित 5वटा विद्यालयमा स्तर उन्नतिका लागि प्रयास भइरहेका छन्। सामुदायिक विद्यालय प्रतिको आकर्षण बढाउन प्रत्येक विद्यालयमा शैक्षिक गुणस्तरलाई वृद्धि गर्न र नियमित पठन पाठन गराउन ओडाले गृह कार्य गरिरहेको छ। जनता मावि निकालेर अङ्ग्रेजी माध्यमबाट सुरु गरेका छौँ। अहिले 4 कक्षामा प्रवेश गरेको छ र यसलाई हामीले कर्मिक रूपमा अगाडि बढाउँदै लाने हामीले लक्ष्य राखेका छौँ र हाम्रा अरू सानातिना प्राविहरूलाई पनि अङ्ग्रेजी मिडियमबाट क्लास सुरु गरेका छौँ। एउटा नगर विद्यालय सुधार भनेर हामीले एउटा प्रोजेक्ट यहाँ पार्न सफल भयौँ र हामीले सबै 53वटा स्कुलमै छापायुक्त वातावरणमा बच्चा-बच्चीलाई पढाउने, त्यहाँ सुविधा सम्पन्न बनाउने, नेटको पहुँचमा पुर्याउने त्यो लक्ष्यका साथ हामी शिक्षामा अगाडि बढेको छौँ। आगामी वर्षदेखि हामी आफ्नै भवनबाट, सुविधा सम्पन्न भवनबाट स्वास्थ्यमा पनि सेवा दिने लक्ष्य बनाएका छौँ। ढोडेमा रहेको सूर्योदय प्रावि ओडाको मात्र नभई नगरकै नमुना विद्यालयको रूपमा चिनिन्छ। यसका साथसाथै यस ओडामा रहेका बाँकी 4वटा सामुदायिक विद्यालयमा कक्षा 1 देखि 5 सम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न ओडाले गृह कार्य सुरु गरेको छ। मगर समुदायको मात्र विद्यार्थी भएको यो सूर्योदय प्राविमा सबै कक्षामा अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गरेको छ। सबैलाई सन्तुष्टि गर्ने, सबैजनाको साथ सहयोगबाट मात्रै
व्यवस्थापन राम्रो गर्न सकिन्छ। जस्तै अभिभावकले मात्रै गर्न सकिँदैन, यहाँको शिक्षक स्टाफ अभिभावक सबै मिलेर मात्रै। अनि व्यवस्थापक समितिमा चाहिँ के चाहिँ हुनु पऱ्यो भन्दा म व्यवस्थापक समिति मैले जे गर्दा नै हुन्छ भन्ने घमण्ड हुनु भएन। उहाँहरूसँग चाहिँ परामर्श गरेर यस्तो छ प्रोजेक्टहरू यस्तो आएको छ, यसलाई कसरी सदुपयोग गर्ने भने सबै ठुलो सानो जस्तो सुकै प्रोजेक्टमा पनि सल्लाह गरेर मात्रै गर्ने गरिन्छ। कार्यालयमा चाहिँ पेस गरिएको छ। उनीहरूले प्रोजेक्टहरूले डोनर दियो भने त नमुना बन्ने नै हो। हामीले नमुना बनाउने योजना बनाउँदाखेरि त्यसमा पैसाको लोभ गर्नु भएन। यहाँ चाहिँ सक्दो सस्तो आफ्नो पनि बरु परिश्रम जाओस्, पैसा नगर्ने क्या, आएको पैसा सही ठाउँ सदुपयोग होस्। अनि त्यसमा अनि परिश्रम चाहिँ हाम्रो पनि जाओस्। म दिनमा एकचोटि चाहिँ आइरहन्छु यहीँ। गरी शैक्षिक गुणस्तर वृद्धि विकास गर्नको निमित्त पूर्व स्वर्गीय कालिदास दाहाल अनि पूर्व स्रोत व्यक्ति विन्दु कुमार लावती एवं पूर्व स्रोत व्यक्ति हाम्रा पुष्पबहादुर कटल सरको संयुक्त हाम्रो उहाँहरूको सल्लाह बमोजिम यही विद्यालयलाई चाहिँ यहाँभन्दा अगाडि 8-10 वर्ष अगाडिदेखि प्राथमिक 1 कक्षादेखि नै हामीले अङ्ग्रेजी माध्यमबाट जुन सरहरूको सल्लाह सुझाव र प्रभावको जुन एउटा दक्षताका कारणले गर्दा त्यहाँबाट सुरु गरिएको अहिलेसम्म हामीले त्यही अङ्ग्रेजी माध्यमलाई निरन्तरता दिइरहेका छौँ। र विशेष गरी हाम्रो जुन अहिले नगरपालिका शिक्षा शाखा अनि यहाँको स्टाफहरूसँग समन्वय गरेर जे जस्तो समस्याहरू आउँछ त्यसलाई चाहिँ विषयगत रूपमा छलफल गरेर अनि विद्यालयले पुरा गर्नुपर्ने न्यूनतम सूचकहरू हामी पुरा गरेका छौँ। यहाँभन्दा अगाडि पनि यस विद्यालय नमुनाको रूपमा स्थापित भएको छ र आगामी दिनमा पनि यसलाई नमुनाको रूपमा लानको लागि एउटा सिङ्गो महालक्ष्मी नगरपालिकाको यस विद्यालय चाहिँ हामीले नमुना बनाउन लक्ष्य राखेका छौँ र यसलाई जुन शैक्षिक गुणस्तर विकास गर्नको निम्ति यहाँको शिक्षक, यहाँको अभिभावक र विद्यालय व्यवस्थापन समितिको संयुक्त पहलमा र उहाँहरूको राय सल्लाह बमोजिम हामीले कार्यान्वयन गर्ने गरेका छौँ। ओडावासीको सुविधाका लागि टोल टोलसम्म पुग्ने मोटर बाटो निर्माण र स्तर उन्नतिलाई ओडा कार्यालयले प्राथमिकतामा राखेको छ। हाल यस ओडाका सम्पूर्ण टोलहरूमा मोटर बाटो पुगिसकेको छ। साथै ओडाले नगरपालिका र अन्य दात्री निकायको सहयोगमा ओडाभित्र विभिन्न भौतिक निर्माणको कामलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको छ। ओडाले ओडा कार्यालयको भवन निर्माण, स्वास्थ्य भवन निर्माण लगायतका कामलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। ओडाभित्र रहेका पर्यटकीय स्थलहरूसम्म पुग्ने पहुँच मार्ग निर्माणको कामलाई पनि ओडाले प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको ओडाध्यक्ष रामबहादुर खड्काले बताउनुभयो।
र हाम्रो वडामा लगभग अब बत्ती नबालेको घर कुनै पनि छैन। हामीले अहिले केही घरहरू 500 मिटरभन्दा लामो दूरीमा भएको घरहरू, एकल भएको घरहरूलाई हामीले यही 76-77 को बजेटबाट हामीले उनीहरूको घरमा सोलर बालिदिएको छौँ। खरको छानो विस्थापित गर्ने अभियानका साथ हामी यो 2-3 वर्षभित्रमा यो वडामा खरको छानो मुक्त पार्ने गरी हामी लागेको छौँ र हामी त्यो कर्मिक रूपमा हामी यही वर्ष पनि हामीले 8-10 वटा घरमा छाना हामीले चेन्ज गरेको छौँ। पुरानो घरलाई खरको छाना भएको उसको आर्थिक अवस्था नहुने घरमा र अहिले पनि हामी बजेट बनाउँदै जान्छौँ र हाम्रो कार्यकालमा हामी यो 8 नम्बर वार्डमा खरको छाना मुक्त वार्ड घोषणा गर्नेछौँ। हाम्रो काहीँ अलि माथिल्लो बेल्ट छ, त्यहाँ चाहिँ सब्जीलाई पकेट क्षेत्र बनाउने र अलिकति यो जनजाति बस्ती भए ठाउँमा बङ्गुरलाई पकेट क्षेत्र बनाएर अगाडि बढ्ने र जहाँ खेती हुन्छ त्यो खेती हुने खाद्यान्न उत्पादन हुने ठाउँमा मकै कोदो धान उत्पादन हुने ठाउँमा त्यो खाद्यान्नको पकेट क्षेत्र भनेर त्यो रूपले हामी योजना बनाएर योजनाबद्ध रूपमा अघि बढ्ने गरी हामी यो 77-78 को बजेटमा हामी अगाडि बढेका छौँ। हाम्रो निगाले नेता छु देउरालीमा मात्रै अहिले 300 घरमा एक घर एक धारा हामीले काम सम्पन्न गर्न सकेका छौँ र हामीले यो खानेपानी हाम्रो स्वच्छ खानेपानी यो 8 नम्बरका सम्पूर्ण जनताहरूलाई एक घर एक धारा पुर्याउने हामीले लक्ष्य राखेका छौँ। हाम्रो यो वडालाई समृद्ध बनाउनलाई पशु र कृषि नै हो। दुधको प्रमोट कसरी गर्ने र कृषिलाई पनि कृषिको सामग्रीहरू यी लिएर हामीले बजारीकरणसम्म गर्ने गरीको नीति हामी नगरले पनि अवलम्बन गरेको छ र हामी वडाले पनि अवलम्बन गर्दैछौँ र त्यसो गर्न सकियो भने यी बिचल्लोहरूबाट जुन खेलबाड हुन्छ त्यसको अन्त्य गर्ने गरी हामी लागेका छौँ र यो वडालाई उन्नति समृद्धि बनाउने हो भने कृषि र पशुमै सम्भावना देखेको छ। यस वडाले भौतिक पूर्वाधारको विकास, सो उत्पादनका साथसाथै स्वरोजगारी सिर्जनालाई पनि विशेष प्राथमिकताका रूपमा राखेको छ। जस अन्तर्गत ढाकाको कपडा प्रशोधन, फेब्रिक माला निर्माणमा वडाले केही व्यक्तिहरूलाई तालिम दिई काम सुरु भइसकेको र निकट भविष्यमा यसलाई थप प्रभावकारी बनाउने लक्ष्य भएको वडा अध्यक्ष बताउनुहुन्छ। यो वडाले फुसको छाना भएका आफ्ना नागरिकका घरलाई जस्ता पाता लगाई फुसको छाना रहित वडा बनाउने लक्ष्य राखेको छ। वडाले एक घर एक धारा निर्माण गरी खानेपानीको उचित व्यवस्थापनका लागि एक घर एक धारा कार्यक्रम समेत अघि सारेको छ। हामीले ल्याएका हरेक योजनामा कृषि र पशुमा कम्तीमा तपाईहरुले केही पर्सेन्ट अनुदान हामी दिन्छौँ, केही तपाईहरुले लगानी गर्नुपर्छ। हामीले बनाएका बाटाघाटाहरूमा तपाईहरुले त संरक्षणमा लाग्नुपर्छ। हामी त हाम्रो कार्यकालभरिमा 5 वर्षमा यी सबै बाटाघाटाहरू 12 महिना चल्ने गरी बनाउने लक्ष्यका साथ अगाडि बढेका छौँ। हाम्रो स्वास्थ्यको क्षेत्रमा हामी बर्थिङ सेन्टरसम्म चलाएर अगाडि सेवा दिने र 24 घण्टा सेवा दिने भनेर अगाडि बढेका छौँ। र हाम्रो वडामा बाटो पनि छ, यहाँ खाने क्षेत्र पनि छ, त्यसले सुरक्षा सम्बन्धी पनि केही हामीले ध्यान दिनुपर्छ भनेर सुरक्षा प्रहरी चौकी पनि यहाँ निर्माण गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र यो हाम्रो कार्यकालमै हामी अगाडि बढ्न चाहिरहेछौँ। र तपाईहरुको इच्छा भित्रीदेखि चाहना राखेर आउनुहोस्, तपाईहरु पनि साझेदारीमा काम गर्छु भन्न आउनुहोस्। तपाईहरुले जे चाहनुहुन्छ यदि त्यो चिज राम्रो छ भने कुनै काम पनि पैसाको कारणले गर्दा तपाईहरुको विकास निर्माणमा केही पनि बाधा हुँदैन भन्ने म यहाँहरू हाम्रो सम्पूर्ण वडावासीलाई म यो आह्वान गर्न चाहन्छु।